ल गुड मर्निङ स्टार्ट गरौँ। अब हामी कहाँसम्म पुगेका थियौँ? कहाँसम्म पुगेका थियौँ? लिनियर डिपेन्डेन्सी र इन्डिपेन्डेन्सी। अनि क्वेसन कतिवटा गरेका थियौ र त? एउटा दुईटा कति थियो हामी? दुईवटा। एउटा गिवन भेक्टर v1 v2 v3 1 2 3 4 5 6 0 1 2 भन्ने 2 1 0 भन्ने डिपेन्डेन्ट हुन्छ अनि डिपेन्डेन्ट लिनियर रिलेसन निकालियो। अर्कोमा फेरि कलम्स अफ म्याट्रिक्स ए आर लिनियरली इन्डिपेन्डेन्ट देखाउँला x = 0 गरेर अगुमेन्टेड म्याथमा 3 भेरिएबल आयो भने के गर्ने? डिपेन्डेन्ट, 3 भेरिएबल आएन भने इन्डिपेन्डेन्ट भन्ने गइएको थियो। यो पनि गरिसक्यौँ हामी हैन? Remind if the columns of matrix A linearly independent. अब by inspection method यो बाँकी छ कि यही हो आजबाट र त? बाई इन्स्पेक्सन मेथड भनेको डाइरेक्टली भन्न सकिने डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट यस्तो केसहरुमा रुलहरु छ। जस्तो 2 भेक्टर यो 2 vector v1 v2 are linearly independent if one is multiple of other. हेर त 2 vector v1 v2 are linearly independent if v1 is not multiple of v2. v1 लाई v2 ले कुनै नम्बरले मल्टिप्लाई गर्दा आउँदैन भने लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। जस्तो v1 कति छ 1 -2 3 अनि v2 -2 4 6 -2 4 6 v2 are linearly independent because v1 not equal to k v2 for all k. यहाँ कुनै पनि नम्बरले मल्टिप्लाई गरे त v1 equal to v2 आउँदैन। v1 लाई अथवा v2 लाई कुनै नम्बरले मल्टिप्लाई गर्दा v2 आउँछ र यहाँ हेर त नम्बर 1 मा v1 लाई कतिले मल्टिप्लाई गर्यो भने v2 आउँछ? माइनस तीनटै इक्वल हुनुपर्छ। यहाँ -2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ यो? आउँदैन सर। 2 4 यहाँ कुनै -6 नम्बरले नि आउँदैन। आउँदैन सर। नि त हैन? थोरै मिलेन। है त्यसले नमिलेकोले के भयो? अब यो v1 v2 आर लिनियरली इन्डिपेन्डेन्ट भयो। तर त्यही भेक्टरहरु यही तिनै दुईटा राखेको छ तल हेर त फेरि v1 1 -2 3 -2 4 -6 v2 equal to -2 v1 because v2 is multiple of v1 भयो। So v1 v2 are linearly dependent भयो। दुईटा मात्रै भेक्टरलाई डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ भनेर हेर्नु छ भने भेक्टर इक्वेसन x1 v1 + x2 v2 = 0 गरेर यो त म्याट्रिक्स तिर जानु पर्दैन डाइरेक्ट भन्न सकिन्छ भनेको। डाइरेक्ट भन्दाखेरि केही भन्नु पर्यो लेख्नु पर्यो here is v1 is not multiple of v2 so they are linearly independent and if v1 v2 are multiple of each other one is multiple of other भयो भने के गर्ने v1 v2 are यो two vector are linearly dependent। और हेर
If a set contains more vectors than there are entry in each vector, then the set is linearly dependent. Number of vector is more than number of entry भयो भने vector are linearly dependent. If number of vector is more than number of entry, जस्तो यहाँ भेक्टर कतिवटा छ v1 v2 v3 v4 चारवटा भेक्टर छ तर यो इन्ट्री कति छ हेर त यहाँ भित्र प्रत्येक भेक्टरको इन्ट्री कति छ 3 वटा कम्पोनेन्ट के 1 2 3 1 2 3 तीनवटा कम्पोनेन्ट जुनमा हेरे पनि जुनसुकै भेक्टरमा तीनवटा नम्बर अफ कम्पोनेन्ट अथवा नम्बर अफ इन्ट्री 3 entries 3 number of vector 4 number of vector is more than number of is लेख्नु पर्ने यहाँ is more than number of entry, so vector are linearly dependent भने तिमीलाई यो जस्तो हेर त यहाँ 1 2 3 4 चारवटा भेक्टर थियो अब यो भेक्टर इक्वेसन बनायो भने तिमी के हुन्छ x1 v1 plus x2 v2 plus x3 v3 plus x4 v4 equal to 0 गर्नु पर्यो अनि त्यसलाई इक्वेसन फर्ममा लैजानु पर्यो गर्दा एक पेज लाग्छ अनि यो थ्योरम युज गर्यो भने हामीले डाइरेक्ट गर्न सक्यो थ्योरम युज गरेर के भन्न सक्यो भने सिन्स हियर इज नम्बर अफ भेक्टर इज टोटल नम्बर अफ भेक्टर 4 and entry in each vector is 3, so number of vector is more than number of entry, hence given vectors are linearly dependent one given vector are linearly dependent vector धेरै भइदियो भने पनि अब नम्बर यहाँ if a set of vector contains 0 vector, then the set is linearly dependent. If a set of vector contains 0 vector, then the set is linearly dependent. Set is linearly dependent. Anywhere. यो गिवन भेक्टर को सेट में यदि कुनै एउटा 0 भेक्टर छ भने भेक्टर आर लिनियरली डिपेन्डेन्ट धेरै भेक्टर भए पनि डिपेन्डेन्ट कुनै एउटा 0 भेक्टर भए पनि डिपेन्डेन्ट जस्तो यहाँ तीनटा छ यहाँ त नम्बर अफ भेक्टर इक्वल टु नम्बर अफ एन्ट्री सेम भयो तीनटै एन्ट्री छ तीनटै भेक्टर छ माथिको युज गर्न पाएनौ अनि यहाँ के गर्ने एउटा 0 भेक्टर छ अनि being 1 0 vector given vector v1 v2 v3 are linearly dependent भन्नु भयो v2 v3 are linearly dependent भन्नु भयो यी चारवटा बुझ्दा के कन्फ्युज छ भन त याद हुनु पर्यो नि इन्स्पेक्सन में त डाइरेक्ट गर्ने हो नभए त फेरि अगाडिको डेफिनेसन अनुसार x1 v1 plus x2 v2 plus x3 v3 गरे गर्नुपर्छ दुईटा सिंगल भेक्टर दियो भने के भन्ने दुईटा भेक्टर एउटालाई मल्टिप्लाई गरेर अर्को आउँछ कि आउँदैन हेर्ने एउटालाई मल्टिप्लाई गर्दा अर्को आउँछ भने लिनियरली डिपेन्डेन्ट एउटालाई मल्टिप्लाई गर्दा अर्को आउँदैन भने लिनियरली इन्डिपेन्डेन्ट भेक्टर अर्को फेरि धेरै भेक्टर छ नम्बर अफ भेक्टर इज मोर देन नम्बर अफ एन्ट्री भयो भने लिनियरली डिपेन्डेन्ट फेरि कुनै गिवन सेट अफ भेक्टर दियो 10 वटा भेक्टर दियो एउटा चाहिँ नि 0 भेक्टर छ भने भेक्टर आर लिनियरली डिपेन्डेन्ट जस्तो यहाँ तीनटा भेक्टर दियो तीनटामा एउटा 0 छ एउटा 0 भेक्टर भयो भने स्वतः लिनियरली डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हुने भनेको त वान इज नट मल्टिपल अफ अदर दुईटामा अब तिमी एक्सरसाइज तिर जानुपर्छ बुझ्यौ बुझेनौ चारवटा कुरा के बुझ्यौ
भन त ए यो के हो त एउटालाई मल्टिप्लाई गर्दा अर्को आउँदैन भने के भनिन्छ एउटालाई मल्टिप्लाई गर्दा एउटा भेक्टरलाई मल्टिप्लाई गर्दा अर्को आउँदैन भने के भनिन्छ भेक्टरलाई linearly independent लिनियरली इन्डिपेन्डेन्ट अब एउटालाई मल्टिप्लाई गर्दा अर्को आउँछ भने लिनियरली डिपेन्डेन्ट अनि नम्बर अफ भेक्टर इज मोर देन नम्बर अफ इन्टी भयो भने पनि डिपेन्डेन्ट जीरो भेक्टर छ भने पनि डिपेन्डेन्ट अरे यहाँ example 6 हेर त यहाँ determine by inspection if given set is linearly dependent भन्यो एबीसी के हुन्छन् भन त मलाई रिजन सहित and justify your answer A को solution since given number of vector v1 this v2 v3 v4 number of vector equals to कति छ 4 number of vector 4 4 अनि number of entry in each vector 3 3 so number of vector is more than number of entry hence given vector are linearly dependent डिपेन्डेन्ट भन्नु पर्यो यसले यहाँ थ्योरम हो त खास त मैले पोइन्ट लेखेको थ्योरम 8 हो बुकको set contains 4 vector each of which has only 3 entries so the set is linearly dependent भने यस्तै बी र सी भन त बीलाई के भन्नु पर्यो B मा 0 भेक्टर छ एउटा अनि त्यो पनि linear dependent being 1 is 0 vector so given vector are linearly dependent भन्दिने एउटा भेक्टर 0 हुने बित्तिकै linearly dependent नम्बर सी सी हेर त independent यो -3/2 ले मल्टिप्लाई गर्यो भने पनि आउँदैन -3/2 ले मल्टिप्लाई गर्यो मानौ यो फर्स्ट भेक्टरलाई कति आउँछ यो 3 आयो यो ठीक भयो यहाँ कति आउँछ 4 * -3/2 भनेको -6 6 -9 यहाँ कति आउँछ -15 आउँछ यो मिलेन यहाँ -15 भइदिएको भए मिल्थ्यो इन्डिपेन्डेन्ट हुन्थ्यो हैन +15 मल्टिप्लाई गरेर कुनै पनि भेक्टर सिन्स this vector v1 is not multiple of v2 or this vector is not multiple of v2 for any value oh so they are linearly dependent तीनटै डिपेन्डेन्ट दे इन्स्पेक्सन वाला डिपेन्डेन्ट हेर भनेको थियो यसले -3/2 ले यसो ट्राई गरेको भनेको ट्राई गर्दा लास्ट एन्ट्री मिल्न पुगेन सो दे आर लिनियरली इन्डिपेन्डेन्ट मिल्छ र यहाँ ए
मिल्दो त रहेछ नि पक्क पक्क -3/2 ले मल्टिप्लाई गरेर त कति आयो मिल्यो मिल्यो -3/2 ले मल्टिप्लाई गर्दा यो कति आयो 3 आयो माइनस माइनस प्लस -6 हैन कहाँबाट इन्डिपेन्डेन्टली लेखिरहा ए फेल्स यहाँ रङ लेखेर चाहिँ बोकले के लेख्नु पर्छ दस नाइदर अफ द यहाँ त ठिक छ यहाँसम्म ठिक छ फेल्स फर फोर्थ पेयर हैन फोर्थ पेयरमा द दस नाइदर अफ द भेक्टर इज मल्टिपल अफ ओदर यिनीहरू ल यहाँ रङ भयो चाहिँ यो अब बुकको के क्वेसन मिलाउनु पर्यो लिनियरली इन्डिपेन्डेन्ट है यहाँ हैन यहाँ फेरि फेल्स भन्यो दस नाइदर अफ भेक्टर सर अनि फेल्स त हो नि हैन र सर ए मल्टिपल भयो लिनियरली इन्डिपेन्डेन्ट ठिक छ ठिकै म यहाँ कन्फ्युज भएँ यो के भयो दिस इज नट मल्टिपल अफ v1 इज नट मल्टिपल अफ v2 भएपछि के भयो फेल्स भयो यहाँ कति भयो यहाँ कति आयो -3/2 मल्टिपल गर्दा -15 छ भनेपछि मल्टिप्लिकेसन मिलेन यो भनेपछि दिस इज नट मल्टिपल अफ दिस एउटालाई मल्टिप्लाई गर्दा अर्को आएन भन्नु पर्छ के हो लिनियरली के लेखेका छौँ हामी 1 इज नट मल्टिपल अफ अदर भयो भने लिनियरली इन्डिपेन्डेन्ट ठिक भन्दै यहाँ अब एक्सरसाइज तिर जाउँ यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बढी नै सोध्छ कहिलेकाहीँ 4 मार्क्समा 5 मार्क्समा यस्तै पनि राखिदिन्छ तिमीले 4 मार्क्समा यता क्वेसन दियो 4 वटा हैन अब के गर्ने लेख्नु पर्यो भने रिजन पुर्याएर लेख्नु पर्यो नम्बर अफ भेक्टर इज इक्वल टु 4 भन्नु पर्यो कि भेक्टर इक्वेसन x1 v1 + x2 v2 + x3 v3 + x4 v4 = 0 गर्ने इक्वेसन फर्ममा जाँदा हामीले फ्री भेरिएबल देख्यौं भने डिपेन्डेन्ट फ्री भेरिएबल छैन भने इन्डिपेन्डेन्ट त्यो लङ प्रोसेस भयो डाइरेक्ट गर्न पनि मिल्छ इन्डिपेन्डेन्ट ल एक्सरसाइज हेर त यो जान्नु पर्यो एक्सरसाइज के हुन्छ यो 1 2 3 4 5 7 यसलाई 1 लाई के गर्नु पर्ला भन त यिनी होमवर्क है यिनीहरू कम्प्लिट गर्ने तर एउटा दुईटा यही पनि गर्नुपर्छ यो 500 छ एक क्वेसन राख्ने बित्तिकै तिम्रो यहाँ के हुन्छ यहाँ मैट्रिक्स बनाऊ अगुमेन्टेड मैट्रिक्स यहाँ 00 आउँछ योलाई मात्रै 0 गर्दिने रो अपरेसन यसलाई मैट्रिक्स बनाएर तिमीले R3 टेन्स टु यसलाई मैट्रिक्स यसलाई हटाइदेऊ मैट्रिक्स बनायो भने यहाँ कति हुन्छ मैट्रिक्स AX यो x1 v1 + x2 v2 x3 v3 अगुमेन्टेड मैट्रिक्स कति हुन्छ भन त 5 1 को 0 0 7 2 -6 अरु केहीबाट आएन भने सिधै त्यो अगाडि के जानु पर्यो डेफिनेसनमै जानु पर्यो तीनटै भेक्टर छ यहाँ मोर भेक्टर भन्न पनि पाइएन नम्बर अफ इन्ट्री इक्वल टु नम्बर अफ भेक्टर रहेछ 9 4 -8 is to 0 यसलाई इक्वेसन फर्ममा ल्याऊ त
फ्री भेरिएबल छ कि छैन हेर्न सकिन्छ x1 v1 plus x2 v2 let यसलाई v1 मान यसलाई v1 यसलाई v2 यसलाई v3 मान then vector equation is homogeneous vector equation is x1 v1 plus x2 v2 plus x3 v3 equal to 0 अनि just r3 -6 लाई 0 गर्नु पर्यो r3 कति भन त यहाँ के हो यसलाई 0 गर्नलाई 6/2 3r2 कति आउँछ यसको 5 0 0 5 0 0 7 2 0 अनि 9 4 -8 मा कति आयो -8 + 12 4 4 अनि अब यहाँ फ्री भेरिएबल आ गया आने रहता 5 0 0 7 2 0 यहाँ पिभट पोजिसन यहाँ पनि पिभट पोजिसन यहाँ पनि पिभट पोजिसन यो नन पिभट कलम आउँछ यहाँ अगाडि कोएफिसिएन्ट म्याट्रिक्स आउँदैन यो पनि पाइभट कलम यो पनि पाइभट कलम यो पनि पाइभट कलम so x1 is basic variable x2 is basic variable x3 is basic variable so hence so and no free variable being no free variable given vector are linearly के छ given vector are linearly हैन नो फ्री भेरिएबल वापस के हुन्छ वेक्टर आर लिनियरली इन्डिपेन्डेन्ट फ्री भेरिएबल आयो भने धेरै सोलुसन हुन्छ डिपेन्डेन्ट युनिक सोलुसन मात्रै हुन्छ एउटा जिरो सोलुसन मात्रै हुन्छ के यसको ओन्ली ट्राइबल सोलुसन यहाँ 4x3 = 0 x3 0 x3 0 रहेपछि x2 0 x3 र x2 0 रहेपछि 0 ओन्ली जिरो सोलुसन मात्रै हुन्छ अब यो नम्बर 2 लाई के हो त भन्नु त 2 लाई के गर्नुपर्छ टुमा कस्तो छ म्याट्रिक्स यो 0 2 3 0 2 3 0 0 -8 -1 3 3 1 0 0 0 के गर्नु पर्यो यसमा भन त के गर्नु पर्छ रो इन्टरचेन्ज कुन इन्टरचेन्ज गर्नु पर्यो r1 अनि r3 गर्नु पर्ने एकैपटक सजिलो हुन्छ अनि सिधै कति आयो
3 minus 8 1 0 अनि 3 पछि यो 2 छ 2 0 3 0 0 0 minus 1 0 अब यो 2 लाई 0 गर्देऊ त हैन इक्वेसन फर्ममा गइहाल्छ के हुन्छ 2 लाई 0 गर्दा 2 लाई 0 गर्देऊ अनि हेर त्यो 0 गर्ने बित्तिकै r2 2/3 3 minus 2/3 भनेपछि 24 यहाँ पनि आउँदो नम्बर आउँछ ए यो पनि लिनियरली इन्डिपेन्डेन्ट नै होला यो 3 नम्बर 3 बना त बाइ इन्स्पेक्सन अब 3 के हुन्छ 2 वेक्टर आर लिनियरली डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट नम्बर 3 हेर यो डिपेन्डेन्ट मल्टिप्लाई -2 ले मल्टिप्लाई गर्दा कति आउँछ यहाँ -2 ले मल्टिप्लाई गरेर यहाँ -4 6 आउँछ लिनियरली डिपेन्डेन्ट भयो यहाँ फेरि 3 ले मल्टिप्लाई गरेर आउँदैन लिनियरली इन्डिपेन्डेन्ट 4 5 लाई कसरी गर्छौ भन त 5 र 7 5 मा 7 भन पहिला मलाई Number of inputs the 7 मा हेर यहाँ नम्बर v1 नि नम्बर अफ कलम्स यो अर्को सम्झै फेरि यो नम्बर अफ कलम इज मोर देन नम्बर अफ रो भयो भने कलम्स आर लिनियरली डिपेन्डेन्ट त्यो पनि लेख्नु पर्ने ए जस्तै यसलाई v1 माना यसलाई नम्बर v2 v3 v4 if number of columns is more than number of row then columns vector the columns vector of a matrix are linearly dependent columns of a are linearly a matrix are linearly dependent किन यहाँ भेक्टर बनायो यसमा भेक्टर बनायो भने हुन्छ लेट v1 v2 v3 v4 this and so number of entry is less than number of vector hence given vector are linearly dependent therefore matrix columns of matrix are linearly dependent भन्नु 5 लाई हेर्नु पर्ने कसरी 5 लाई त युज गर्न पाइदैन नम्बर अफ रो धेरै भयो यसलाई त म्याट्रिक्सै गर अर्को युज गर्न मिलेन x1 v1 plus x2 ax equal to 0 गर्देको ax equal to 0 गर अनि इक्वेसन फर्ममा लैजाऊ फ्री भेरिएबल छ भने डिपेन्डेन्ट फ्री भेरिएबल छैन भने इन्डिपेन्डेन्ट for what value of यो 9 गर त 9 अब यो 9 पनि गर्ने ए 12 पनि गर्ने 9 11 9 11 यो 13 यिनी गर है नि त यो के रहेछ एउटा गर त for what value of s the given vector are linearly dependent भन्यो
यसलाई गर्नलाई के गर्नुपर्छ यो भेक्टर दिएको छ सपोज यो नम्बर 11 गरे मैले है लेट v1 v2 आना यहाँ लेट v1 v2 v1 भनेको एउटालाई मान v1 भनेको 2 minus 2 4 2 minus 2 4 त्यस्तै v2 मान v2 पनि मान अनि त्यस्तै v3 मान अनि the vector equation is homogeneous vector equation augmented matrix of vector equation x1 v1 plus x2 v2 plus x3 v3 equal to 0 is के हुन्छ is augmented matrix 2 v1 लेख्नु पर्यो फर्स्टमा -2 4 4 -6 7 थर्डमा फेरि -2 2 h is to 0 ल भन यसलाई इक्वेसन फर्ममा लैजाऊ अनि भन यहाँ फर व्हाट भ्यालु अफ s दिस गिवन वेक्टर v1 v2 v3 आर लिनियरली डिपेन्डेन्ट भन्यो निकाल त s को भ्यालु कति हुँदा लिनियरली डिपेन्डेन्ट हुन्छ भन्यो त्यो यसलाई इक्वेसन फर्ममा जानी h को भ्यालु कति हुँदा फ्री भेरिएबल आउँछ हेर्ने h को भ्यालु जति हुँदा फ्री भेरिएबल आउँछ त्यसलाई लिनियरली डिपेन्डेन्ट h को भ्यालु कुनै भ्यालु राख्दा फ्री भेरिएबल आउँदैन भने फेरि लिनियरली इन्डिपेन्डेन्ट इक्वेसन फर्ममा ल्याऊ त augmented matrix is the vector equation यो 11 को गरेको म ल गरेर देखाउ त इक्वेसन फर्म कति आउँछ यहाँ र r2 tends to r2 plus r1 अनि फेरि r3 tends to r3 plus r3 के हुन्छ minus 2r1 2 0 0 4 -2 0 निकाल्दै जाऊ यहाँ -6 -2 0 0 और में फेरि 7 -8 -1 अनि यहाँ h h plus 4 हो हो सर plus 4 equal to 0 यो फेरि -1 लाई 0 गरिदेऊ यो -2 लाई 1 गराए पनि हुन्थ्यो हैन नभए सिधै ल r2 लाई
1 गराइदियो सजिलो होला। Now R3 tends to R3 minus 1/2 R2. गरिदियो यहाँ कति आउँछ थर्ड रो के आउँछ 0 0 H plus 4. H+4 रै आउँछ सर। H+4 आउँदो रहेछ यानी इज टु 0। अब यो त इसिलोन फर्म भयो है यता माथिको जम्मा हेर त थर्ड रो मात्रै लेखी इसिलोन फर्ममा जाने भयो ए यो के हुन्छ यसपछि यो 0 आउँदो रहेछ अनि H+4 आउँछ इसिलोन फर्ममा गयो अनि ल भन यो डिपेन्डेन्ट कुन केसमा हुन्छ Free variable हुँदा। फ्री भेरिएबल हुँदा। अब यहाँ अहिले फ्री भेरिएबल कुन केसमा हुन्छ यहाँ पाइभट पोजिसन छ फर्स्टमा पनि पाइभट पोजिसन सेकेन्डमा पनि छ यो थर्डमा पाइभट पोजिसन नहुनलाई के गर्नुपर्छ h को भ्यालु कति भयो भने पाइभट पोजिसन हुँदैन -4 भयो भने। -4 भयो भने if h+4 equal to 0 then अथवा h equal to -4 then x the third column is non-pivot column so x3 is free variable hence given vector are linearly dependent if h equal to -4 भन्ने भयो यसरी linearly independent कतिखेर हुन्छ त फेरि for what value of h the vector are linearly independent ल भन यसैमा for what value of h vector are linearly independent the vector are linearly independent for all h except h equals to -4. minus h को भ्यालु -4 हुँदा बाहेक अरु सबै केसमा लिनियरली इन्डिपेन्डेन्ट h equal to -4 भयो भने लिनियरली यसरी यिनी क्वेशन गरे 11 12 ले कतिवटा गर्न सक्छ गर्ने 9 पनि गर्न अलि 9 ले अलि नयाँ अलि फरक छ यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बाट धेरै सोध्ने भएको हुनाले अलि धेरै गरेर प्र्याक्टिस गरे भने याद हुन्छ अगाडि केही सोध्नु छ छैन सर। अगाडि केही सोध्नु छ भने भन अब हामी त अब लिनियर ट्रान्सफर्मेसन तिर जान्छौँ अरु पढाइ सडाइ पढ्ने गर्ने के गरिया छौ घरको स्थिति के छ रोग शोकको हालखबर के छ डिस्टर्ब कतिको गरिया छ रोगले के गरिया छैन ठिकै छ अरु सबै मोबाइल नेटले कतिको काम गरिया छ सर ठिकै छ अहिलेसम्म त। अनि नेटले कतिको काम एकदम लाइट आछ सर। नेटले कतिको काम भन्दा नि बत्तीको अहिले त्यही हो नेपालमा अब त। सर अस्तितिर लाइनै जाँदैन थियो यो आजकल 5-6 दिन 10-15 दिन भयो यो धेरै लाइन गयो भन्न थालेछन् सर के भएर हो खासा लाइन गयो भन्न थालेको कि गएकै हो पहिला त भन न गएकैले साइल त्यही भनिरहेको सर लाइन गएको गाई गर्छ भनिरहेको थियो भनिरहेको मात्रै हो कि गएको अब यस्तो छ अब आन्दोलनकारीले गएको गई छ भने सरकारले गएको छैन भने अब साइल हो कि हैन भन त अनि आन्दोलनकारीले कुलमानलाई हटाएको हुनाले लाइन गएको गई छ भनिरहेछन् भनिए सरकारले है साइल तिमी नि आन्दोलनकारीमै पर्यो के हो अब हेरौँ अझै 2-4 दिनमा हेरौँ लाइन जान्छ कि जाँदैन बिस्तारै हेरौँला नि हैन सर गइ पनि राखे क्या लाइन अस्ति नै मेरो शनिबार नि गएको थियो शनिबार चाहिँ झ्याप्पै 5-6 घण्टे गएको थियो त्यस्तै भइरहेको
शनिबार गएर त केही भएन सर शनिबार पहिला जाँदैन थियो सर। शनिबार क्लास थियो र थिएन सर। अनि क्लास नभएपछि केही समस्या पर्दैन क्लास नभए पनि खाजा बनाउनु पर्यो। सर अनि लाइन त त्यो क्लासको लागि मात्र होइन नि त सर, अरू बेला नि त चाहियो नि। अरू बेला पनि हो नि त, समय पास गर्न पनि चाहियो, गर्न पनि चाहियो हैन। हो नि सर। अनि अरू सरको कस्तो छ सबै नि, सब ठिकठाक? अब आजलाई यहाँसम्म गरौँ, यो अरू पनि गर है। क्वेसन 9, 10 यो 1 2 फुट्नु गर्दै जाने क्वेसनहरू डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सोधिरहने भएर अलिक फोकस गरेको। हुन्छ सर। यति हो सर आजलाई। अब आजलाई यति। अरू के अब लिनियर ट्रान्सफर्मेसन भनेको लिनियर ट्रान्सफर्मेसन पढाउन नयाँ फङ्सन म्यापिङ। ए ट्रान्सफर्मेसन इज अ rule that assign each element भन्ने कि फङ्सनको डेफिनेसन लेख्ने, 1 to 1 फङ्सन, अन टु फङ्सन हैन। यतातिर गइन्छ अब भ्यालु अफ फङ्सन निकाल्ने। पनि म्याट्रिक्स फर्ममै निकालिन्छ। ल ह्याभ अ गुड डे भनौँ कि नाइस डे, गुड बाई भन्ने हो कि यही छ भने सोधिगत। अरू त अब सर अब रेकर्डिङ स्टप गरिदिनुहोस् अनि त्यसपछि त्यहाँबाट हुन्छ। क्लासै इन्ड गरिदिउँ कि? इन्ड त नगरिहाल्नु न सर। किन गफ गर्नु छ तिमीहरूलाई? हजुरको बोली नै मिठो छ सर। भने हो मेरो बोली मिठो छ त तिमीले मात्रै भन्यौ। अरूले पनि भनिदेऊ न यार बिचरा। सरको यो पछि पनि क्लास छ अर्को सेक्सन। ल इन्ड गरिदिनु भयो सरले त। क्लास छ सरलाई पनि गाह्रै रहेछ।